हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्सको मेजर अफ सेन्ट्रल टेन्डेन्सी हेरेका छौँ र मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा आज हामीले एरिथमेटिक मिन भन्दा नि मिनको भेट्ने अर्को तरिका जुन चाहिँ हाम्रो हार्मोनिक मिनको बारे डिस्कसन गर्न गइरहेका छौँ। हामीले अघिल्लो भिडियोजहरूमा एरिथमेटिक मिनको क्यालकुलेसन त्यसै गरी जियोमेट्रिक मिनको हेरिसकेका छौँ है। अब तपाईँहरूले सिक्वेन्स एन्ड सिरिज पढ्नु भएको छ होला, क्लास 10मा पनि पढ्नु भएको छ। अब 11मा म्याथमेटिक्स लिनु भएको थियो भने 12मा कहिले अब बेसिक म्याथमेटिक्स लिनु भएको थियो भने त्यहाँ पनि थोरै सिक्वेन्स एन्ड सिरिजको पोर्सन्सहरू आउँथ्यो र त्यहाँनिर एरिथमेटिक मिन हामीले भेटेको जुन कुराहरू हुन्छ, सपोज हामीले यो नम्बरहरू चाहिँ एरिथमेटिक सिरिज हो अथवा एरिथमेटिक प्रोग्रेसन हो भनेर भन्यौँ भने एरिथमेटिक प्रोग्रेसनको जब हामीले रिसिप्रोकल गर्थ्यौँ, सपोज 1लाई 1/1, 2लाई 1/2, 3लाई 1/3, 4लाई 1/4 र 5लाई यसरी 1/5 को फर्ममा एक्सप्रेस गर्छौँ, यसले हामीले के दिन्छ त हार्मोनिक मिन दिने काम गर्छ अथवा हार्मोनिक प्रोग्रेसन दिन्छ, मिन त नभनौँ। यसरी हामीले एरिथमेटिक प्रोग्रेसनलाई रेसिप्रोकल गरेर जुन एउटा सिक्वेन्स बनाउँछौँ हो त्यसलाई चाहिँ हार्मोनिक प्रोग्रेसन भनेर भन्छ र त्यसको मिन निकाल्यौँ भने हामीले त्यसलाई चाहिँ हार्मोनिक मिन भनेर भनिन्छ। अब जेनरली जिरो भ्यालु भयो भने नन जिरो भ्यालु हुनुपर्छ, किनभने यदि यहाँ सपोज जिरो भन्ने टर्म थियो भने यो एउटा एरिथमेटिक प्रोग्रेसन त हुन्थ्यो, तर जिरोलाई मैले 1/0 भनेर लेखेँ भने 1/0 भनेको त के हुन्छ, इन्फाइनाइट हुन्छ होइन। इन्फाइनाइट भइसकेपछि त त्यसले हामीलाई सिक्वेन्स त दिने भएन, इन्फाइनाइटलाई के भन्ने, के भ्यालुले रिप्रेजेन्ट गर्ने भन्ने कुरा हुनसक्छ। त्यही भएर जिरो बाहेक सिरिजमा अरू नम्बरहरू छन् होइन, जिरो बाहेक अरू नम्बर हुनुपऱ्यो एरिथमेटिक प्रोग्रेसनमा, त्यसले हामीलाई हार्मोनिक मिन दिन्छ है। सो यसलाई डिफाइन गर्नुपर्दा हामीले के भन्न सक्छौँ, हार्मोनिक मिन इज द non-zero values of variables which is defined as the reciprocal of arithmetic mean of reciprocal of individual value of variables है। यो चाहिँ एउटा डेफिनेसन हो, तर सायद हामीले डेफिनेसनसँग काम गरिराख्नु पर्दैन। जस्ट हाम्रो के हुनु पर्यो भन्दा यहाँनिर हामीले कसरी युज गर्न सक्छौँ हार्मोनिक मिनलाई भन्ने कुराहरू चाहिँ आउँछ होइन। सो हामीले अब तीनवटा सिरिज त हेर्नै पर्यो हार्मोनिक मिन युज गर्नको लागि। एउटा भयो इन्डिभिजुअल, त्यसै गरी अर्को सिरिज भनेको हाम्रो डिस्क्रिट हुने भयो र लास्टली एउटा कन्टिन्युस सिरिजको पनि हामीले फर्मुला चाहिँ हेर्नुपर्ने हुन्छ। हामीले यहाँनिर के भन्न सक्छौँ भने लेट सपोज सबै अब्जर्भेसन्सको लागि लेट होइन यसरी गरौँ है, इन्डिभिजुअलमा भेरिएड भ्यालुजहरू डिफाइन गरौँ र त्यो भेरिएड भ्यालुजहरू चाहिँ हामीले डिस्क्रिट कन्टिन्युसको लागि कसरी युटिलाइज गर्न सक्छ त्यो पनि हेरौँला। सो इन्डिभिजुअलमा हामीले भेरिएड भ्यालुज डिस्क्राइब गऱ्यौँ, लेट x1 x2 हुँदै xn बी हाम्रो नन जिरो है, नन जिरो भेरिएड भ्यालुज। अघिल्लो बेलामा जियोमेट्रिक मिन अथवा एरिथमेटिक मिन डिफाइन गर्दा नन जिरो भन्ने टर्म आएको थिएन, नन जिरो यहाँनिर आयो है, भेरिएड भ्यालुज। देन अब इन्डिभिजुअल सिरिजको हार्मोनिक मिन भनेर हामीले के गर्छौँ, सपोज हाम्रो n नम्बर अफ अब्जर्भेसन्स छ, हामीले देखिहाल्यौँ nवटा डेटा छ भने n डिभाइडेड बाई 1/x1 प्लस 1/x2 हुँदै 1/xn गर्छौँ हामीले, अथवा यसलाई चाहिँ सर्ट फर्ममा लेख्दा n डिभाइडेड बाई समेसन 1/x ले चाहिँ हामीलाई हार्मोनिक मिन दिन्छ। ठिक छ। अब डिस्क्रिटको लागि पनि सपोज हामीले भेरिएड भ्यालुजहरू x1 x2 x3 हुँदै xn सपोज गऱ्यौँ। सपोज x1 आउने फ्रिक्वेन्सी f1 छ, x2 आउने फ्रिक्वेन्सी f2 छ, x3 आउने फ्रिक्वेन्सी f3 छ र xn आउने फ्रिक्वेन्सी fn छ भने
यसको हार्मोनिक मिन भनेको चाहिँ के हुन जान्छ भने n डिवाइडेड बाई f1 डिवाइडेड बाई x1 प्लस f2 डिवाइडेड बाई x2 हुँदै fn डिवाइडेड बाई xn हुन जान्छ। अथवा यसलाई कसरी लेख्न सक्यो n डिवाइडेड बाई समेसन f बाई x भनेर लेख्न सक्यो। यहाँनिर मैले स्मल n लेखेँ त्यसको लागि सरी। यहाँनिर हामीले चाहिँ f1 प्लस f2 हुँदै हुँदै प्लस fn सम्म लेखेर यहाँनिर क्यापिटल n चाहिँ दिनुपर्ने हो है। क्यापिटल n लेखिदिन्छ त सम अफ टोटल फ्रिक्वेन्सीज दिन्छ। अब टोटल फ्रिक्वेन्सीको समले त हामीलाई कतिवटा अब्जर्भेसन गरियो भन्ने कुराहरू दिन्छ नि त हैन, त्यो भएर यो लेखियो। अब कन्टिन्युअस डेटाको लागि पनि फर्मुला त यही हो, तर अलिकति क्याल्कुलेटिभ पोर्सनमा थोरै डिफरेन्स आउने कारण हामीले जब क्याल्कुलेसन गर्छौं त्यति बेला हार्मोनिक सिरिजको युज डिस्क्रिट र कन्टिन्युअसमा कसरी भयो भन्ने कुरा अलिकति थोरै मात्र डिफरेन्स हुन्छ, तर फर्मुला सेम हो। यसमा पनि कन्टिन्युअस सिरिजमा नि हार्मोनिक मिन भनेको क्यापिटल n डिवाइडेड बाई समेसन अफ f बाई x ले चाहिँ हामीलाई हार्मोनिक मिन दिने काम गर्छ। यो तीनवटा फर्मुलाहरू भयो र अब यो तीनवटा फर्मुलासँग रिलेटेड एक दुईवटा क्वेशन्सहरू गर्छौं। जस्तै पहिलो क्वेशन भनेको के दिएको छ, रेट अफ प्रोडक्सन। ठीक छ, रेट अफ प्रोडक्सन भनेको हामीले दिएको छ अब पर आवर, यहाँनिर पर आवर भनेर दिएको छ। के दिएको छ त 20, 25, 28, 29 र 35 दिएको छ। ठीक छ, यो भयो रेट अफ प्रोडक्सन, यति भयो। भनेपछि अब हामीले यसको एचएम भेट्नु पर्ने छ। सो यतापट्टि मैले रेट अफ प्रोडक्सन लेखे, रेट अफ प्रोडक्सन भयो, अनि यसलाई x भनेर लेख्यो, यतापट्टि 1/x गरियो। 20 छ, 25 छ, 28 छ, 29 छ र यहाँनिर के छ त 35 छ। अब यो भ्यालुले के दिइरहेछ भने 1 घण्टामा 20 वटा आइटम प्रोड्युस हुन्छ, कुनै आइटम 25 वटा होला, कुनै आइटम 28 वटा होला भनेर सोधिरहेछ। जब हामी 1/x गर्छौं, यो 1/x भ्यालुले चाहिँ हामीलाई के दिन्छ त भन्दा एउटा आइटम बन्न त्यसो भए कति टाइम लाग्छ भनेर दिन्छ है। जस्तै 20 वटा आइटम बन्न 1 घण्टा लाग्छ हैन, 20 वटा आइटम बन्न 1 घण्टा लाग्छ भने एउटा आइटम बन्न 1/20 भनेपछि 0.05 आवरमा एउटा आइटम बन्छ। त्यही कुरा भयो। यहाँनिर 1/25 गर्नु पर्यो, एउटा आइटम बन्न 0.04 आवर लाग्ने भयो। त्यसैगरी यहाँनिर 1/28 गर्नु पर्यो, 0.0357 हुन जान्छ। यहाँनिर चाहिँ 1/29 1/29 भनेको कति हुने रहेछ त भ्यालु। अब 1 डिवाइडेड बाई 29, सरी 0 पो गरेछ त, 1 डिवाइडेड बाई 29 भनेको 0.0344 आउँछ है, 0.0344 भनेर आयो। 1/35 भनेको 0.0286 भनेर आयो। मान्छे समेसन 1/x। सो यसले के दियो त भन्दा 0.1873 ले चाहिँ सबै आइटमहरू, सायद अब विभिन्न मेसिनहरू हुन सक्छ, हामीले सबै डेटाहरू खुलाएर त भनेको छैन। विभिन्न मेसिनहरू एउटै आइटम हुन सक्छ अथवा डिफरेन्ट आइटम्स सेम मेसिन पनि हुन सक्छ है। त्यो अब आफैले एउटा जेस अड्कल लाउन सक्नुहुन्छ, तपाईहरुले के गर्दा चाहिँ ठीक होला भन्ने कुरा, त्यो कुरामा जेस छोड्दिया छ। सो यहाँनिर हेर्यौं कि हामीले सबैको एउटा एउटा आइटम प्रोड्युस हुनेको सम यति हुने रहेछ भन्ने हैन। ठीक छ, रेट अफ प्रोडक्सन्स भनेको अब हेरौँ है त। यहाँनिर HM इज इक्वल्स टु n बाई समेसन 1/x भनेर दियो हैन। प्रत्येकको एउटा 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 आइटम प्रोड्युस हुनको लागि, प्रत्येकको एउटा एउटा आइटम प्रोड्युस हुनको लागि यति यति लाग्दो रहेछ भने हामीले 5 डिवाइडेड बाई 0.1873 गर्यौं भने अब सबैलाई फेरि एज अ होल हामीले हेर्यौं हैन। यो भनेको कति टाइममा कतिवटा आइटम बन्छ भन्न खोज्यो, अथवा एउटा आइटम यति टाइममा बन्छ। हामीले सपोज 5 वटा आइटम लियौं भने यसरी एउटा एभरेजमा चाहिँ सबै आइटमहरू जोडेर एउटा मात्रै निकाल्नु पर्यो भने कति बन्ला भन्ने जस्तो कुरा गरिरहेछ। जस्तै 5 जनाले पौडी खेल्ने, तपाईले एभरेज एउटा समय थाहा पाउनु पर्यो। 1 मिटरको
1 मिटर तिनीहरूले अब यति यति सेकेन्डमा पार गरिसक्लान् भनेर तपाईँले थाहा पाउनुभयो। अब त 5 वटै पौडी खेल्ने मान्छेहरूलाई एउटै पौडी खेल्ने मान्छे बनाउनु भयो तपाईँले है, कसरी कसरी जोडेर एउटै बनाउनु भयो भने तिनीहरूको एभरेज रेट चाहिँ कति हुन्छ 1 मिटरसम्म पौडी खेल्ने भन्ने टाइपको कुरा भयो। यहाँ सबै मेसिन्सहरूलाई एकै ठाउँमा जोडिदिनु भयो होइन, कसरी कसरी पार्ट पुर्जाहरू जोड्नुभयो, कुनैले कुनैको राम्रो पार्ट पुर्जा छैन त्यो पनि जोड्नुभयो, नराम्रो छ भने पनि जोड्नु भयो र एभरेज रूपमा हेर्नुभयो कि त्यसले कति प्रोडक्सन गर्दो रहेछ भनेर निकाल्नु चाहिँ यो हार्मोनिक मिन निकाले जस्तो भयो। यो भ्यालु भनेको लगभग हाम्रो अब 5/0.5 डिभाइडेड बाई 0.1873 भनेपछि 26.69 जति आउने रहेछ है। कति आउँदो रहेछ 26.69 जति आउँदो रहेछ। जियोस् यस्तै यस्तै भ्यालुजहरू आउँछ भनेपछि यदि सबै मेसिन्सहरूको एभरेज रूपमा हेर्ने हो भने कति हुँदो रहेछ त रेट अफ प्रोडक्सन पर आवर भनेको 26.69 हुँदो रहेछ है, एभरेज रेट अफ प्रोडक्सन पर आवर। यो एउटा भयो क्वेसन। सपोज अब तपाईहरुलाई चाहिँ हामीले एउटा डिस्क्रिट सेट अफ डेटाजमा काम गर्नु पर्यो। अहिले त हामीले इन्डिभिजुअल सेटमा काम गर्यो, अब डिस्क्रिटमा काम गर्नु पर्यो। तपाईलाई दिएको छ यहाँनेरि ग्रोथ पर वीक भनेर दिएको छ र यहाँनेरि नम्बर अफ डे भनेर दिएको छ। ग्रोथ पर वीक यहाँनेरि 6 7 8 9 10 दिएको छ र यहाँनेरि 46952 दिएको छ। 46592 भनेर दिएको छ। यहाँनेरि 9 यहाँनेरि 5 लेख्नु न सजिलो हुन्छ क्याल्कुलेसन गर्नु। 46952 यहाँनेरि 11 यतापट्टि 8 पनि छ। यहाँनेरि यो भ्यालु हाम्रो फ्रिक्वेन्सी भयो, यसले हामीले यक्स को भ्यालु दियो। ठीक छ, ग्रोथ पर वीक यति हुँदो रहेछ हैन, एक हप्तामा यति ग्रो गर्दो रहेछ भने चाहिँ हामीले 1/x गर्यौं भने 1/6 इज इक्वल्स टु कति भयो 0.1677 भयो। यहाँनेरि सरी यहाँ 1/4 चाहिँ गर्नुपर्ने हो। 1/4 गर्दाखेरि 0.41 जा 4 42 जा 8 42 जा 8 45 जा 20 0.25 आउला। यहाँनेरि 1/6 गर्दाखेरि 0.61 जा 6 अनि त्यसपछि 6 जा 30 667 आउला। 1/9 भनेको 0.91 जा 9 भयो। 10 थियो 1 आयो, यहाँ पनि 1 आयो, यहाँ पनि 1, यहाँ पनि 1 ल 0.1111 आयो। त्यसैगरी 1/5 भनेको 0.2 आइपुग्यो। 1/2 भनेको हाम्रो 0.5 आयो र 1/8 भनेको 0.181 जा 8 त्यसपछि 82 जा 16 85 जा 40 है। यसरी हामीले 1/x को भ्यालुजहरु झिक्यौं। यसपछि हामीले गर्नुपर्ने f बाइ x हो। 4 into 0.25 भनेको यहाँनेरि कति आउला त भन्दा 1 नै आउँछ। यहाँनेरि गल्ती भएको तपाईले थाहा पाउनु होला। के गल्ती भएछ त? हामीले यहाँनेरि फ्रिक्वेन्सी राखेछौं। हामीले राख्नु पर्ने के हो x को भ्यालु हो नि त। त्यसैले यहाँनेरि 6 राख्ने। यहाँनेरि कति हुन्छ 1677 हुन्छ। यहाँनेरि 7 राख्ने 0.1429 हुन्छ। यहाँनेरि 1/8 राख्ने 1/8 राखेपछि 0.1250 हुन्छ है। त्यसैगरी यहाँनेरि 9 राख्ने 0.1111 हुन्छ। यहाँनेरि 10 राख्दाखेरि 0.1 आउँछ र 1/8 गर्दा 1/11 गर्दाखेरि कति आउँछ त 0.090 आउँछ। अब चाहिँ मिल्छ है। 4 into 1/6 गर्दा 0.6668 हुन्छ। यहाँनेरि 0.8574 आयो। यहाँनेरि 1.0250 भनेर आयो। यहाँनेरि 0.5555 यहाँनेरि 0.2000 त्यसैगरी यहाँनेरि 0.7272 भनेर आयो। सो समेसन f बाइ x भनेको कति आउँछ त यहाँ 4.0319 भनेर आउँछ है। समेसन f बाइ x यति आइपुग्यो। अब यसको HM भनेको त सजिलै भेटिहालिन्छ। समेसन f भनेको कति आउँछ त यहाँनेरि इज इक्वल्स टु n भनेको 34 आउँछ। सो HM भनेको n डिभाइडेड बाइ समेसन f बाइ x। n भनेको 34 यतापट्टि 4.0319 यसको भ्यालु कति आउँछ भन्दाखेरि 8.43 आउँछ। सो यसरी हाम्रो ग्रोथ पर वीक र नम्बर अफ डेज आयो यहाँनेरि हैन।
एक हप्तामा अब सायद 6 सेन्टिमिटर बढ्छ, अथवा एक हप्तामा ग्रोथ भनेको यति हुन्छ। अब जेनरल कस्तो छ भन्दाखेरि यहाँनिर हामीलाई एक्ज्याक्ट कुरा डिफाइन नगरेको कारण के कुरा एसोसिएट गरेर बुझाउने भन्ने एउटा प्रब्लम हुनसक्छ होइन। अब यसले के पनि भन्न खोजे आउनसक्छ नि, 4वटा प्लान्टको ग्रोथ, सपोज 4वटा प्लान्ट 6 सेन्टिमिटर एक हप्तामा बढ्ने प्लान्ट चाहिँ 4वटा छन् भनेको हुनसक्छ। 7 सेन्टिमिटर एक हप्तामा बढ्ने प्लान्ट 6वटा भनेको हुनसक्छ। 11 सेन्टिमिटर बढ्ने 8वटा भन्न सकेका हुनसक्छ। र अन्तिममा हामीले के भेट्यौँ त भन्दा, यदि सबै प्लान्टलाई एउटा सिङ्गल प्लान्ट बनाउने हो भने त्यसको ग्रोथ पर विक, एभरेज ग्रोथ पर विक कति हुन्छ होला भन्ने कुरा चाहिँ भेट्या हो है। लास्टमा हामीले भेटेको भ्यालु चाहिँ एभरेज ग्रोथ पर विक कति हुन्छ भनेर भेट्या हो। ठिक छ, यो एउटा एभरेज भ्यालु नै भेटिरहेछौँ हामीले। यसपछि अर्को कस्तो खालको भ्यालु छ भन्दा कन्टिन्युअसमा काम गर्ने भनेको थियौँ हामीले है। कन्टिन्युअसमा काम गर्नको लागि यहाँनिर हामीले डेटा दिएको छ, एउटा स्पिड दिएको छ। स्पिड केमा दिएको छ, किलोमिटर पर आवरमा दिएको छ। अब यहाँनिर युनिट छ, युनिट भएपछि तपाईँले सायद अझै मजाले बुझ्नुहुन्छ होला है। कन्टिन्युअस डेटाजहरू छ 40 to 60, 60 to 80, 80 to 100 र 100 to 120 छ। अब यहाँनिर हामीले डिस्टेन्स ट्राभल्ड दिएको छ। ठिक छ, यहाँनिर के दियो त, डिस्टेन्स ट्राभल्ड, यसलाई फ्रिक्वेन्सी, यो कति छ 20 छ, 30 छ, यहाँनिर 20 छ, यहाँनिर 10 छ। अब n को भ्यालु कति भयो भन्दा 40, 40, 80 हुन जान्छ। अब यसको हामीले मिड भ्यालु भेट्नु पर्ने हुन्छ। मैले अघि भनिरहेको थिएँ कि यहाँनिर थोरै चेन्ज आउँछ, मिड भ्यालु भेट्नु पर्ने हुन्छ होइन। x को भ्यालु त चाहिने हुन्छ हामीलाई फर्मुला अनुसार। सो 40 + 60 भनेको 100, 100 डिभाइडेड बाई 2 भनेको 50 आउँछ। 60 + 80 भनेको 140, 140 डिभाइडेड बाई 2 भनेको 70 आउँछ। 180 डिभाइडेड बाई 2 भनेको 90 आउँछ र 220 डिभाइडेड बाई 2 भनेको 110 आउँछ हैन। अब 1/x गर्नु पर्यो। ठिक छ, 1/x गर्नुको मतलब के हो त, x भनेको हाम्रो किलोमिटर पर आवरमा थियो भने अब हामीले आवर पर किलोमिटर, अब आवर पर किलोमिटरले के दिइरहेछ होला त भने पर किलोमिटर ट्राभल गर्न कति घण्टा हिँड्नु पर्ने रहेछ भन्ने जस्तो हैन। पर किलोमिटर ट्राभल गर्न कति घण्टा चाहिँ लाग्ने रहेछ प्रत्येक गाडीलाई, यो स्पिड भएको गाडीलाई कति घण्टा लाग्ने रहेछ भन्ने जस्तो एउटा कुरा दिइरहेछ यसले है। अब यो भ्यालुजहरू कति हुन्छ त, 1/50 भनेको 0.02 हुन्छ, 1/70 भनेको 0.0142 हुन्छ, 1/90 भनेको 0.0111 हुन्छ र 1/110 भनेको 0.0091 हुन्छ। अब f/x गर्नुपर्ने हुन्छ। f/x भनेको 0.4, यहाँनिर 0.426, यहाँनिर 0.222 आउँछ, त्यसै गरी यहाँनिर 0.0910 आउँछ। सो समेसन f/x को भ्यालु भनेको 1.139 आउँछ। यहाँनिर कुरा क्लियर छ। अब डिस्टेन्स ट्राभल्ड हाम्रो सायद किलोमिटरमै होला है, मैले यो कुरा माने एकछिनको लागि। अब हेरौँ है त, यहाँनिर एचएम गऱ्यौँ भने के दिन्छ, हाम्रो एचएम को फर्मुला भनेको n डिभाइडेड बाई समेसन f/x। अब n भनेको कति छ त हाम्रो 80, डिस्टेन्स ट्राभल्ड भनेको सायद किलोमिटरमै हो, फ्रिक्वेन्सी भनेको हाम्रो किलोमिटरमै छ हैन। f/x भनेको के हो त हाम्रो यहाँनिर 1.139 किलोमिटर छ र यतापट्टि चाहिँ x को भ्यालु भनेको 1x भनेपछि यहाँनिर किलोमिटर बाई आवरको रूपमा छ हैन। अब यसले भ्यालु के दिने रहेछ त, अन्तिममा हेर्नुस् त, अन्तिममा यसले दिने भ्यालु भनेकै के हुन जान्छ, किलोमिटर पर आवर। यो आवर यहाँनिर आउँछ हैन, किलोमिटर पर आवरको भ्यालु दिने भयो भनेपछि सबै जुन स्पिड छ त्यो स्पिडहरुको एउटा एभरेज भ्यालु यसले जोडेर दिने रहेछ। यो भ्यालु कति आउँछ त फाइनल्ली 70.23 किलोमिटर पर आवर आउँछ। सो सबैको एभरेज भनेको 70.23 किलोमिटर पर आवर हुन जाँदो रहेछ। यसरी हामीले क्याल्कुलेसन गर्न सक्छौं हैन। त तपाईले बुझ्नु पर्यो, यदि रेट अफ प्रोडक्सनहरु दिइरहेछ, एभरेज स्पिडहरु दिइरहेछ, फ्रिक्वेन्सीहरु क्याल्कुलेट गर्न दिइरहेको छ,
टाइम पिरियड दिएर फ्रिक्वेन्सी अथवा फ्रिक्वेन्सी दिएर टाइम पिरियडहरू क्याल्कुलेसन गर्न लागिरहेको छ हैन। जे होस् एउटा रेटको कुरा आइरहेछ हैन, रेट अफ चेन्जको कुरा आइरहेको छ भने त्यति बेला तपाईले हार्मोनिक मिनहरू युज गर्दा हुन्छ। यदि क्वेसनले डाइरेक्टली तपाईलाई सोधेको छैन भने जेनरली रेट अफ प्रोडक्सनहरू कति स्पिड छ हैन, कति ग्रोथ भयो, यहाँनिर क्वेसन्सहरू हामीले जुन गर्यौं नि त्यो सबै रेट अफ चेन्जसँग रिलेटेड छ। यदि तपाईलाई रेट अफ चेन्जको क्वेसन्सहरू आइरहेको छ भने तपाईले बुझ्नु पर्यो कि यो हार्मोनिक सम्बन्धी क्वेसन हो। अब आउँछ वेटेड हार्मोनिक मिनको कुराहरू। अब वेटेडको कुराहरू त हामीले पढिसक्यौं। हार्मोनिक मिन मात्रै भन्दाखेरि जे होस् सबै आइटमलाई हामीले इक्वल इम्पोर्टेन्स दिइरहेका थियौं, तर वेटेड कुरा थपिसकेपछि के बुझ्नु पर्यो, अब कुनै आइटमको इम्पोर्टेन्स अलि ज्यादा छ, कुनैको अलि कम छ भन्ने कुराहरू। जस्तै हामीले राइस प्याडी भनेको एकदमै इम्पोर्टेन्ट छ तर चिया कफी त्यति इम्पोर्टेन्ट छैन भन्ने कुरा गरेका थियौं हैन। र त्यही अनुसार हामीले तिनीहरुमा वेट एसाइन गर्ने काम गर्थ्यौं हैन। जसको जति इम्पोर्टेन्स त्यसलाई त्यति नै वेट एसाइन गर्ने काम गरिन्थ्यो। यहाँ पनि हामीले हार्मोनिक मिनमा पनि त्यही काम गर्छौं, किनभने हार्मोनिक मिन भनेको रेसिप्रोकल अफ एरिथमेटिक मिन भएको कारण यहाँ पनि हामीले वेटहरू क्याल्कुलेसन गर्न सक्छौं। ठीक छ। सो हामीले सपोज गरौँ लेट x1 x2 x3 हुँदै हुँदै xn बी नन जिरो भ्यालुज, यिनीहरूलाई चाहिँ नन जिरो भ्यालुजहरू बनाऊ। सपोज x1 सँग एसोसिएटेड विथ w1 छ, x2 सँग एसोसिएटेड विथ w2 छ, x3 सँग w3 छ, xn सँग wn छ भने हाम्रो वेटेड हार्मोनिक मिन भनेको चाहिँ समेसन अफ w डिवाइडेड बाई समेसन अफ w बाई x ले चाहिँ हामीलाई के दिन्छ, वेटेड हार्मोनिक मिन दिन्छ। यो वेटेड हार्मोनिक मिन भेट्ने फर्मुला भयो हाम्रो। यसरी चाहिँ हामीले वेटेड हार्मोनिक मिन पनि क्याल्कुलेट गर्न सक्छौं। जस खासै गाह्रो कुरा हुँदैन, तपाईहरुलाई वेट दिइरहेकै हुन्छ, वेटहरु दिएको हुन्छ र त्यो वेट अनुसार तपाईले चाहिँ क्याल्कुलेसन गर्नुपर्ने हुन सक्छ है। यसको एक्जाम्पल्सहरु गर्नु। अब कुनै एक्जाम्पल्समा तपाईहरुलाई कन्फ्युजन भयो भने सोध्न सकिहाल्नुहुन्छ। अब केही मेरिट्स र डिमेरिट्स छन्। अब मेरिट्स र डिमेरिट्स भन्ने कुराहरु यहाँनेर अब आइ नै हाल्छन् हैन। जेनरली मेरिट्स भनेको सबै मेरिट्सहरु, यो मिनको मेरिट्स मैले जियोमेट्रिक मिनमा पनि भनिसकेको थिएँ। पहिलो कुरा यो रिजिडली डिफाइन्ड छ। रिजिडली डिफाइन्ड भन्ने बित्तिकै यसमा एउटा सर्ट एन्ड फर्मुला छ, फर्मुला लाउने बित्तिकै ट्यागको हार्मोनिक मिन निक्लिन्छ। त्यसैगरी बेस्ड अन अल अब्जर्भेसन्स, सबै जति अब्जर्भेसन्स छन् एउटा पनि हामीले नछुट्याइ टाकन टुकुन सबै अब्जर्भेसन युज गरिन्छ। थर्डमा भनेको क्यान बी युज्ड फर फर्दर म्याथमेटिकल ट्रिटमेन्ट, क्यान बी युज्ड फर फर्दर म्याथमेटिकल ट्रिटमेन्ट भन्न खोजेको चाहिँ तपाईले अब अरु स्ट्याटिस्टिकल टुल्सहरु पनि यहाँनेर युज गर्न सक्नुहुन्छ भन्न खोजे हो। त्यसैगरी नट एफेक्टेड बाइ फ्लक्चुएसन्स इन स्याम्पलिङ। ठीक छ, स्याम्पलिङको फ्लक्चुएसन्सहरुले यसलाई त्यति असर गरिरहेको हुँदैन। यो भयो के मेरिट्सहरु। र यसको डिमेरिट्स भनेको नट इजी टु अन्डरस्ट्यान्ड। अब इजी त इजी छ तर जस कहिलेकाहीँ अलिकति दिमाग घुमाउन सक्छ भन्न खोजे हो हैन। किनभने प्रब्लमेटिक एप्रोच तिर जाँदाखेरि हामीले जेनरली एरिथमेटिक मिन सँग क्याल्कुलेसन गरिरहेका हुन्छौं र हार्मोनिक मिन हामीले सायद एकदम कम युज गर्छौं। हार्मोनिक र जियोमेट्रिक मिनहरु रेयर केसेसहरुमा अबको च्याप्टर्सहरुमा पछि आउने च्याप्टर्सहरुमा त्यति युज गर्दैनौं हामीले। ठीक छ। यसपछि इफ एनी अब्जर्भेसन इज जीरो, इफ एनी अब्जर्भेसन is 0 it cannot be determined। ठीक छ। कुनै पनि अब्जर्भेसन 0 भयो भने हाम्रो भ्यालु इन्फाइनाइट आइदिहाल्छ, यो डिटरमाइन गर्न सकिँदैन। त्यसैगरी यसले सानो आइटम्सहरुलाई धेरै इम्पोर्टेन्स दिन्छ हैन। तपाईको भ्यालु एकदमै सानो छ भने त्यसलाई तपाईले रेसिप्रोकल गर्नु भन्दा एकदम ठूलो भ्यालु भएर आइदिन्छ नि। ठीक छ हो। अब त्यही भएर सानो आइटमहरुलाई धेरै भ्यालु दिने भएको कारण यो चाहिँ कस्तो केसमा काम आउँछ त भन्दा
जहाँ चाहिँ सानो आइटमहरूलाई धेरै वेट दिएको छ त्यति बेला मात्रै यो काम आउँछ। नभए अरू बेला सपोज ठुलो आइटमलाई धेरै वेट दिएको छ भने अब हामीले त रेसिप्रोकल गर्छौँ। रेसिप्रोकल गरिसकेपछि भ्यालुमा चेन्ज आइदिन्छ, एकदमै सानो भ्यालु भइदिन्छ। ठुलो भ्यालु एकदमै सानो भ्यालु भएर चेन्ज एकदमै कम देखिन सक्छ हैन। त्यो भएर चाहिँ हामीले यस्तो कुरामा ख्याल गर्नुपर्ने हुन्छ। सानो भ्यालुलाई धेरै वेट दिएको छ भने त्यस्तो भ्यालुजहरू दिएको बेलामा तपाईहरूले हार्मोनिक मिनको प्रयोग गरेर मिन क्याल्कुलेसन गर्न सक्नुहुन्छ। सो हार्मोनिक मिनको कुराहरू यति नै थियो। यहाँनिर तपाईँलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा पनि हामीलाई कल गर्न सक्नुहुन्छ है। सो थ्याङ्क यू फर वाचिङ।